हेलो एन्ड वेलकम टु टेक्निकल सपोर्ट नेपाल च्यानल। र आजको भिडियोमा तपाईलाई म देखाउन जाँदैछु तपाईले माइक्रोसफ्ट एकाउन्ट चाहिँ कसरी क्रिएट गर्न सक्नुहुन्छ। माइक्रोसफ्ट एकाउन्टले चाहिँ के गर्छ भने तपाईको कम्प्युटरमा चाहिँ गुगल एकाउन्ट जस्तै काम गर्छ। तपाईले कम्प्युटरमा माइक्रोसफ्ट स्टोर चलाउन चाहनुहुन्छ भने त्यो माइक्रोसफ्ट एकाउन्टको आवश्यकता पर्छ। त्यसमा साइन इन गर्नुपर्छ अथवा लगइन गर्नुपर्छ। धेरै फिचरहरुलाई चाहिँ अनलक गरिदिन्छ। र अर्को एउटा मुख्य माइक्रोसफ्ट एकाउन्टको फाइदा चाहिँ के छ भने तपाईले अफिस 365 को एपहरु जति पनि माइक्रोसफ्टले दिन्छ त्यो एपहरुलाई चाहिँ अनलाइन भर्जनमा चाहिँ फ्रीमा तपाईले सबै युज गर्न सक्नुहुन्छ। जस्तै लेटेस्ट भर्जनको माइक्रोसफ्ट एक्सेल, माइक्रोसफ्ट वर्डहरु र माइक्रोसफ्टको अरु सबै 365 भित्र पर्ने एपहरु चाहिँ तपाईले अनलाइनमा चाहिँ इजिली फ्रीमा चाहिँ युज गर्न सक्नुहुन्छ त्यसलाई। र तपाईको माइक्रोसफ्ट एकाउन्ट बनिसकेपछि तपाईको कम्प्युटरमा तपाईले माइक्रोसफ्ट एकाउन्ट लगइन गरेपछि आफ्नो नाम देखाउने छ र एडमिन भनेर देखाउने छ। माइक्रोसफ्ट एकाउन्टलाई म्यानेज पनि गर्न सक्नुहुन्छ, थुप्रै सेटिङहरु चेन्ज पनि गर्न सक्नुहुन्छ। त्यसमा अहिले म जादिन। तपाईले कसरी माइक्रोसफ्ट एकाउन्ट बनाउन सक्नुहुन्छ र तपाईले अफिस 365 को एपहरुलाई चाहिँ कसरी क्लेम गर्न सक्नुहुन्छ अनलाइन भर्जनलाई चाहिँ त्यो सबै कुरा बताउन जाँदैछु म। यो भिडियोलाई चाहिँ पुरा हेर्नु होला। र माइक्रोसफ्ट एकाउन्ट बनाउनको लागि सबैभन्दा पहिले म गुगल क्रोम ब्राउजरमा जाने छु। तपाईले कुनै पनि ब्राउजर युज गर्न सक्नुहुन्छ र गुगल क्रोम ब्राउजरै इन्स्टल गर्न चाहनुहुन्छ भने कसरी इन्स्टल गर्ने भनेर मैले पहिले भिडियोहरुमा बनाइसकेको छु। त्यो भिडियोहरु हेर्न सक्नुहुन्छ। र म टाइप गर्ने छु मेक माइक्रोसफ्ट एकाउन्ट भनेर। तपाईले यो ट्याब चाहिँ जहाँबाट पनि जान सक्नुहुन्छ। फर्स्टमा यसमा क्लिक गरिदिन्छु लिंकमा र यहाँ तपाईले देख्न सक्नुहुन्छ क्रिएट ए माइक्रोसफ्ट एकाउन्ट भनेको छ। यसमा क्लिक गरिदिनेछु र क्रिएट एकाउन्ट भनेर एउटा ट्याब आइसकेको छ। तपाईले आफ्नो इमेल एड्रेस राख्नुपर्ने हुन्छ। तपाईले जीमेल आईडी बनाउनु भएको छ भने त्यो जीमेल आईडी राख्न सक्नुहुन्छ अथवा गेट अ न्यू जीमेल एड्रेस गरेर तपाईले जीमेल आईडी बनाउन सक्नुहुन्छ र माइक्रोसफ्ट एकाउन्ट बनाउने प्रोसेसमा चाहिँ प्रोसिड गर्न सक्नुहुन्छ। यदि तपाईले गुगल एकाउन्ट कसरी बनाउने भन्ने थाहा छैन भने मैले पहिले पनि भिडियो बनाइसकेको छु त्यसको बारेमा, मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। माइक्रोसफ्ट एकाउन्ट क्रिएट गर्नको लागि गुगल आईडी राख्ने छु र नेक्स्ट गरिदिने छु। नेक्स्ट गरिसकेपछि तपाईले आफ्नो पासवर्ड राख्नुपर्ने हुन्छ। पासवर्ड चाहिँ म स्ट्रङ पासवर्ड राख्ने छु र नेक्स्ट गरिदिने छु। र भेरिफाई इमेल भनेको छ तपाईले जुन इमेल आईडीबाट खोल्न चाहनु हुँदैछ त्यो इमेल आईडीमा चाहिँ तपाईको मेल आउने छ, एउटा कोड आउने छ। त्यो कोड चाहिँ म टाइप गर्ने छु यसमा हेरेर। यदि तपाईलाई कसरी हेर्ने भन्ने थाहा छैन भने तपाईले जीमेल ओपन गर्नुपर्ने हुन्छ। तपाईले जीमेल ओपन गरिसकेपछि तपाईको गुगल एकाउन्टमा साइन इन गरेर त्यो गुगल एकाउन्टको चाहिँ तपाईले मेल हेर्न सक्नुहुन्छ। माइक्रोसफ्ट एकाउन्ट भनेर तपाईको मेल आउने छ कोड भनेर। र मैले कोड टाइप गरिसकेको छु र यो आई विल लाइक इन्फर्मेसनमा चाहिँ म अनटिक गरिदिने छु। धेरै इमेलहरु आइरहन्छ, नेक्स्ट गरिदिने छु। र क्रिएट एकाउन्ट भनेको छ र प्लिज सल्भ द पजल सो यु नो यु आर नट अ रोबोट भनेको छ। यसमा म नेक्स्ट गरिदिने छु। एउटा पजल सल्भ गर्नुपर्ने हुन्छ हामीले। यसले एउटा इमेज दिनेछ, त्यसलाई चाहिँ म यस्तो सिधा गरिदिने छु, नेक्स्ट गरिदिने छु र ठिक हुनेछ। यदि तपाईलाई धेरैचोटि सोध्यो भने तपाईले धेरैचोटि नै गर्नुपर्ने हुन्छ। जतिचोटि सोध्छ त्यतिचोटि चाहिँ त्यो इमेजलाई चाहिँ सिधा बनाएर चाहिँ प्रोसिड गर्न सक्नुहुन्छ। स्टे साइन इन भनेर भनेको छ, यस गरिदिने छु किनकि म अहिले लगआउट हुन चाहदिन। र एकाउन्ट बनिसकेपछि तपाईले आफ्नो इमेल एड्रेस @gmail.com वाला र तपाईले अहिले माइक्रोसफ्ट एकाउन्टमा राखेको पासवर्ड चाहिँ तपाईले याद गर्नुपर्ने हुन्छ। त्यो पासवर्ड चाहिँ तपाईले गुगल एकाउन्ट भन्दा बाहेक फरक राख्नुपर्ने हुन्छ। यदि सेम राख्नुभयो भने के फरक पर्दैन, तर सेक्युरिटीको लागि तपाईले चाहिँ राम्रो पासवर्ड स्ट्रङ पासवर्ड राख्न पर्ने हुन्छ। एकाउन्ट चाहिँ क्रिएट भइसकेको छ। अब तपाईले माइक्रोसफ्ट 365 को अनलाइन सर्भिस चाहिँ तपाईले क्लेम गर्न सक्नुहुन्छ यसबाट। एकाउन्ट क्रिएट गरिसकेपछि म नयाँ ट्याबमा जाने छु र म एउटा माइक्रोसफ्ट एक्सेल अनलाइन चाहिँ म क्लिक गर्ने छु र office.live भन्ने वेबसाइट खुल्ने छ यहाँनिर। रिजल्टमा सो गर्ने छ office.live भन्ने। यो चाहिँ अनलाइन हो, यो चाहिँ फ्रीमा तपाईले युज गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईको एक्सेल फाइल देखाइरहेछ। अब चाहिँ मैले मेन्युमा जान सक्छु। मैले ट्याब बारमा यो क्लिक गरेँ भने थुप्रै माइक्रोसफ्ट 365 को सर्भिसेसहरु युज गर्न सक्छु। यो फ्रीमा युज गर्न सक्छु। वर्ड रहेको छ, एक्सेल रहेको छ, पावर पोइन्ट रहेको छ, वन नोट रहेको छ अनि अरु सबै फिचरहरु रहेको छ। अल एप्समा क्लिक गरेँ भने मैले अरु सबै एप्सहरु देखाउने छ यसले। तपाई चाहिँ होम ट्याबमा आउन सक्नुहुन्छ र गट इट र यसलाई चाहिँ बुकमार्क गर्न सक्नुहुन्छ। र बुकमार्क गरिसकेपछि यो हराउँदैन र तपाईले यो ट्याबमा आइरहन सक्नुहुन्छ। अनलाइन फिचरको चाहिँ के फाइदा छ भने तपाईको अटो सेभको फिचर हुन्छ। तपाईले एक्सेलमा के काम गरिरहनु भएको छ भने अटो सेभ हुन्छ र तपाईले सबभन्दा लेटेस्ट भर्जन चाहिँ युज गर्न सक्नुहुन्छ। र म एक्सेल फाइल चाहिँ एउटा क्रिएट गरेर देखाउने छु। एक्सेलमा गई र न्यू ब्ल्याङ्क वर्कबुकमा क्लिक गर्ने छु, प्लस गर्ने छु। अफलाइन भर्जनमा युज गर्ने जति भन्दा अझै धेरै फिचरहरु पाउने छु एक्सेलको किनकि यो लेटेस्ट भर्जन रहेको छ र म काम गरिसकेपछि यो फाइललाई चाहिँ एक्सपोर्ट गर्न सक्छु। यसको एउटा मात्रै डिसएडभान्टेज भनेको चाहिँ तपाईले अनलाइन रहनुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ एक्सेल खुलिसकेको छ। एक्सेलको मैले सबै
कुराहरू चाहिँ युज गर्न सक्छु। एडिटिङ मोड, भ्युइङ मोड अनि यिनीहरू सबै कुराहरू। तपाईँले एक्सपोर्ट गर्न चाहनुहुन्छ भने पनि सेभ एज गर्न सक्नुहुन्छ र डाउनलोड हुनेछ त्यो फाइल चाहिँ सेभ भएर। तपाईँले अनि यही मेन प्यानलबाट नै तपाईँले अरू एपहरू चाहिँ स्विच गर्न सक्नुहुन्छ। ओडमा जानेछु म र म न्यू डकुमेन्टमा क्लिक गर्नेछु। तपाईँले जति पनि डकुमेन्टहरू क्रिएट गर्नुहुन्छ त्यो आफै अपलोड भएर यसमै सेभ भएर बसिरहेको हुन्छ। त्यसरी फाइल लस, डाटा लसको बारेमा तपाईँले टेन्सन गरिरहनु पर्दैन। र यसमा माइक्रोसफ्ट वर्ड पनि खुलिसकेको छ र म यहाँ टाइप गर्न सक्छु अनि म यसले कलर गर्न सक्छु। वर्डमा मैले युज गर्ने सबै फङ्सनहरू त मैले युज गर्न सक्छु यसमा। तपाईँको कम्प्युटर एकदम ह्याङ हुन्छ माइक्रोसफ्टको एपहरू युज गर्दाखेरि, अफलाइन एपहरू युज गर्दाखेरि भने तपाईँले यसबाट पनि फाइदा लिन सक्नुहुन्छ। किनकि यो अनलाइन तपाईँले काम गर्न सक्नुहुन्छ र यसले धेरै फास्टर कम्प्युटर पनि खोज्दैन। कम्प्युटर त अलिअलि त के हदसम्म त फास्टै हुनुपर्छ तर त्यस्तो धेरै फास्ट पनि खोज्दैन किनकि यो अनलाइन बेस्ड हो। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। बाई बाई, सी यु अगेन इन नेक्स्ट भिडियो।